Pimpri Chinchwad College is our 1990 ma established bhayeko late SP Patil sir le established garnu bhayeko thyo lagbhag hamro yo 34-35 barsha jati bhayo established bhayeko yo nikai purano institution ho yele chai India ma ramro quality education lai maintain garera airacha tyo dekhera chai maile pani Nepal ma pani yo भित्राउनु पर्छ यस्ता खालका कलेजहरु यो खालको क्वालिटीजहरु एजुकेशनहरु हाम्रो बच्चाले पनि पाउनु पर्छ भन्ने सोचेर चाहिँ यो कलेजलाई मैले अप्रोच गरेको थिए यस कलेजले चाहिँ यो इन्स्टिट्युसन अन्तर्गत जुन PCET अन्तर्गतका यसमा अरु थुप्रै इन्स्टिट्युसनहरु पनि परेका छन् यसमा थुप्रै इन्स्टिट्युसनहरु छन् यो भित्र र खुशीको कुरा के छ भने हामीले गएको 2-3 वर्ष अगाडि चाहिँ हामीले तीनटा अरु कलेज युनिभर्सिटीहरु लन्च गरेका छम जसमा Pimpri Chinchwad University पढेको छ एस पी पाटिल आर्किटेक्ट स्कूल पढेको छ त्यसै गरेर PCCOE पढेको छ Pimpri Chinchwad College of Engineering पढेको छ र यो कलेजहरु एस्टाब्लिज गरेको छ यसले चाहिँ Jupiter Media presents नमस्कार दर्शकबिन डिस्टिनेसन इन्डिया टेलिभिजन शोमा यहाँहरूलाई स्वागत छ हामीले इन्डियाका उत्कृष्ट युनिभर्सिटी कलेजहरूको बारेमा तपाईँहरूलाई यस कार्यक्रम मार्फत जानकारी गराइरहेका छौँ हामीले अघिल्लो वर्ष विशेष गरी पुणेका उत्कृष्ट युनिभर्सिटी कलेजहरू भिजिट गर्ने क्रममा Pimpri Chinchwad युनिभर्सिटी र Pimpri Chinchwad एजुकेसन ट्रस्ट अन्तर्गतका शैक्षिक संस्थाहरूको भिजिट पनि गरेका थियौँ र अहिले पछिल्लो समयमा विशेष गरी अनिता घिमिरे जसले चाहिँ Pimpri Chinchwad एजुकेसन ट्रस्ट अन्तर्गत शैक्षिक संस्थाहरूको रिप्रेजेन्टेटिभको रूपमा काम गर्दै आउनु भएको छ र उहाँलाई हामीले आजको कुराकानीमा निमन्त्रणा गरेका छौँ आउनुहोस् दर्शकबिन्दु उहाँलाई कार्यक्रममा स्वागत गरौँ अन्ताजी यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार सर हजुर विशेष गरी यो हामीले इन्डियाका युनिभर्सिटी कलेजहरूको बारेमा जानकारी गराउँदै गर्दाखेरि अघिल्लो वर्ष हामीले पनि त्यहाँको फिजिकल इन्फ्रास्ट्रक्चर टिचिङ पेडागोजी र इन्टरनेसनल स्टुडेन्ट्सहरूको एक्सपिरियन्सलाई सेयर गर्ने मौका पाएका थियौँ विशेष गरी यो Pimpri Chinchwad युनिभर्सिटीको बारेमा तपाईँले अहिले बजारमा विद्यार्थीहरूलाई कस्तो खालको इन्फर्मेसनहरू सेयर गरिराख्नु भएको छ हजुर नमस्कार सुनिल सर मलाई आज यस मौका दिनुभएकोमा सुनिल सरलाई पनि थ्याङ्क यू लगायत Jupiter Media टिमलाई पनि धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा यो कलेजको बारेमा भन्नुपर्दा Pimpri Chinchwad कलेज चाहिँ सर हाम्रो 1990 इस्टाब्लिस भएको लेट एसपी पाटिल सरले इस्टाब्लिस गर्नुभएको थियो लगभग हाम्रो यो 34-35 वर्ष जति भयो इस्टाब्लिस भएको यो निकै पुरानो इन्स्टिट्युसन हो यसले चाहिँ इन्डियामा राम्रो क्वालिटी एजुकेसनलाई मेन्टेन गरेर आइरहेछ त्यो देखेर चाहिँ मैले पनि नेपालमा पनि यो भित्राउनुपर्छ यस्ता खालका कलेजहरू यो खालको क्वालिटिजहरू एजुकेसनहरू हाम्रो बच्चाले पनि पाउनुपर्छ भन्ने सोचेर चाहिँ यो कलेजलाई मैले अप्रोच गरेको थिएँ यस कलेजले चाहिँ यो इन्स्टिट्युसन अन्तर्गत जुन PCET अन्तर्गतका यसमा अरू थुप्रै इन्स्टिट्युसनहरू पनि परेका छन् यसमा थुप्रै इन्स्टिट्युसनहरू छन् यो भित्र र खुसीको कुरा के छ भने हामीले गएको 2-3 वर्ष अगाडि चाहिँ हामीले तिनवटा अरू कलेज युनिभर्सिटीहरू लन्च गरेका छौँ जसमा Pimpri Chinchwad युनिभर्सिटी पढेको छ एस पी पाटिल आर्किटेक्ट स्कुल पढेको छ त्यसै गरेर PCCOE पढेको छ Pimpri Chinchwad कलेज अफ इन्जिनियरिङ पढेको छ र यो कलेजहरू इस्टाब्लिज गरेको छ यसले चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि पुणेमा के कस्तो अवसर रहेको छ अन्तर्राष्ट्रिय स्टुडेन्टहरूको लागि मलाई लाग्छ वान अफ द बेस्ट प्लेस चाहिँ म पुणे नै हो भन्छु किनभने यसलाई इन्डस्ट्रियल हबको रूपमा पनि मानेको छौँ यसमा अहिले मोर देन 3000 इन्डस्ट्रीहरू महाराष्ट्र पुणेमा मात्रै रहेको छ जसले गर्दाखेरि हाम्रा यो टेक्निकल फिल्डका बच्चाहरूको लागि चाहिँ सिक्ने अवसर वा काम पाउने अवसर जति पनि छ फ्युचर ओरिएन्टेड कोर्सहरूमा चाहिँ हामीले त्योभन्दा बाहिर गएर सिटीभन्दा बाहिर गएर हेर्नपर्ने स्थितिहरू छैन कि त्यहीभित्रै सीमित आफूले मन पराएको एरियामा नै आफ्नो करियर राम्रोसँग पाउन सक्ने वातावरण पनि छ र पुणेमा एउटा के छ भने यसलाई थुप्रै एजुकेसनल इन्स्टिट्युसनहरू राम्रो राम्रो शैक्षिक संस्थाहरू पनि पुणेमा छ त्यस कारणले पनि बच्चाहरूले फर्दर स्टडीको लागि पनि पुणेमा अरू अरू इन्स्टिट्युसनहरू पनि पाउन सक्नुहुन्छ साथै बच्चाले रोजगारी त पाउन सक्नु नै हुने भयो अब हाम्रो नेपालको बच्चाहरूको लागि चाहिँ के छ भने
अब त्यही बसेरै काम गर्न चाहनु हुने बच्चाहरुको लागि त भइहाल्यो नि त्यहाँ कलेजमै इंडस्ट्रीका मान्छेहरु आउने भिजिट गर्ने हाम्रो कलेजका मान्छेहरु इंडस्ट्रीतिर जाने भिजिट गर्ने गर्दा उहाँहरुको एउटा बन्डिङ चाहिँ एकदमै राम्रो छ कलेजसँग चाहिँ त्यसले गर्दा बच्चाहरुले त्यो त्यही बस्ने बच्चाहरुले अपर्चुनिटी त पाउने नै भए सर र हैन म कन्ट्री नै ब्याक आउँछु भन्दा पनि कस्तो छ भने जुन अहिले नयाँ नयाँ इन्भेन्सनहरू भइरहेछ त्यो कुराहरू हामीले जुन यहाँ पाउन नसकेका चिजहरू बच्चाहरूले त्यहाँ सिकेर आएर हाम्रो कन्ट्रीमा युटिलाइज पनि गर्न सक्नुहुन्छ ताकि हाम्रा भावी आउने बच्चाहरूको लागि चाहिँ जुन घर छोडेर बाहिर जान सक्नुहुन्न त्यस्ता बच्चाहरूको लागि उहाँहरूले मोन्टर गर्न सक्नुहुन्छ त्यो खालका प्लस पोइन्टहरू पनि छ हाम्रो बच्चाहरूको लागि चाहिँ ओके विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिन पिम्प्री चिचवाड एजुकेसन ट्रस्टले कस्तो खालको एजुकेसनल इन्भाइरोमेन्ट र कस्तो खालको विधिहरू अप्नाइरहेको छ यस शिक्षण संस्थाले विगत 35 वर्षदेखि निरन्तर रूपमा क्वालिटी एजुकेसन त दिइराखेकै हो यसलाई नै मध्यनजर गरेर हेर्दाखेरि र विद्यार्थीहरूको अरू डिमान्डलाई हेर्दै गर्दाखेरि कलेजले चाहिँ अहिले यस कलेजको अन्तर्गतमा अरू बाँकी तिनवटा कलेजहरू पनि हामीले स्टाब्लिस गरेका छौँ यो चाहिँ सावित्रीबाई फुले युनिभर्सिटी पुणेबाट पनि एफिलिएटेड छ यो कलेज चाहिँ साथसाथै यसको आफ्नै युनिभर्सिटीहरू पनि छ अहिले र यसले अन्य कोर्सहरूलाई पनि मध्यनजर गरेर अहिलेको मार्केटलाई हेर्दा अन्य कोर्सहरू पनि यसले थपेको छ र अन्य एक्टिभिटिजहरूलाई पनि बढाउँदै लगेको छ सर ओके पिम्प्री चिचवाड एजुकेसन ट्रस्टले विद्यार्थीहरूलाई रोजगारी बजार र उद्योगसँग सम्बन्धित करियरका लागि कसरी तयार गरिरहेको छ यसले चाहिँ बच्चाहरूलाई चाहिँ रोजगारी दिने अवसरहरू धेरैवटा कुराहरूबाट गरिरहेको छ जस्तै बच्चाहरू पढ्दै गरेको सिलसिलामा हामीले इन्डस्ट्रीहरू भिजिट गराउने भनेर मैले अघि भनिसकेँ यो कलेजको चाहिँ बाँकी त्यहाँ भएका थुप्रै इन्डस्ट्रीहरूसँग चाहिँ उसको राम्रो सम्बन्ध रहेको छ त्यहाँ रहेका अरू युनिभर्सिटीहरूसँग पनि यिनीहरूको राम्रो टाइअप छ यसको सम्बन्ध चाहिँ राम्रो भएको कारणले गरेर चाहिँ युनिभर्सिटीका मान्छेहरू पनि हामीले इन्डस्ट्रीमा हामी गइरहन्छौँ इन्डस्ट्रीका मान्छेहरू पनि युनिभर्सिटीमा आएर बच्चाहरूलाई मोन्टर गर्ने सिकाउने नयाँ नयाँ अपडेटहरू गराइरहने गर्नुभएको कारणले गरेर चाहिँ बच्चाहरू नयाँ कुराहरूमा चाहिँ अपडेट भइराख्छन् जसले गर्दा पछि उनीहरूलाई आफ्टर पास भएर गइसकेपछि पनि आफ्टर कलेज पनि त्यही इन्डस्ट्रीमा काम गर्न चाहेको खण्डमा काम गर्ने या त्यही नलेजको आधारमा आफ्नो छुट्टै कलेज या कम्पनीहरू खोलेर पनि बसिरहेको हामीले पाएका छौँ सर पिम्प्री चिचवाड एजुकेसन ट्रस्टमा विद्यार्थीहरूको शैक्षिक र व्यक्तिगत विकासलाई चाहिँ सपोर्ट गर्ने उद्देश्यका साथ के कस्तो सुविधाहरू त्यहाँ व्यवस्था गरिएको छ यस कलेजले चाहिँ बच्चाहरूको शैक्षिक र व्यक्तिगत विकास गर्नको लागि चाहिँ जस्तो बच्चाहरू हाम्रा बच्चाहरू चाहिँ यहाँबाट पुणेसम्म जाँदा या कहिले पनि घर नछोडेका बच्चाहरू हाम्रो भर्खर 12 पास गरेका भाइ बहिनीहरू त्यहाँ जानुहुन्छ र उहाँहरूलाई कतिपय चाहिँ होमसिक हुने जस्तो समस्याहरू देखिन्छ हो त्यस्तो भएको खण्डमा चाहिँ कलेजले एउटा उहाँहरूलाई चाहिँ काउन्सिलर प्रदान गरेर होमसिक नहुनको लागि काउन्सिलिङहरू दिने उहाँलाई 24 आवर एउटा मोनिटर प्रदान गर्ने ताकि बच्चाहरूलाई कुनै पनि समस्याहरू हुँदाखेरि बच्चाहरूले कुनै पनि टाइममा उहाँलाई कल गरेर आफ्नो समस्याहरू बताउन सक्नुहुन्छ र एनी टाइम उहाँहरू अभाइलेबल हुनुहुन्छ र एनी टाइम उहाँहरूले यो प्रब्लमलाई सल्भ पनि गरेर आउनु भएको छ साथसाथै एकै रिजनबाट आएका हाम्रा त्यहीँ पढिरहनु भएका सिनियर दाई दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सिनियरले पनि उहाँहरूलाई सँगै राखेर मोनिटरिङ गर्ने कामहरू गरिरहनु भएको छ जसको कारणले बच्चाहरूमा सेल्फ कन्फिडेन्टहरू बढ्ने त्यो खालको कुराहरू पनि त्यहाँ छ यस कलेजमा चाहिँ यस कलेजको प्लस पोइन्ट भनेको सर हाम्रो त्यहाँको फुड पनि हो यसमा हाम्रो स्वास्थ्यकर खानाहरू हाम्रो बच्चाहरू पनि बच्चाहरूबाट पनि हामीले बुझिरहेका छौँ त्यहाँको खानेकुराहरू कस्तो छ भन्ने कुराहरू हामीले अपडेट गरिराखेका हुन्छौँ त्यहाँको स्वास्थ्यकर खानेकुराहरू र इन्टरनेसनल सपोर्ट सिस्टमहरू पनि त्यसमा राम्रो देखिएको छ सर विशेष गरी पिम्प्री चिचवाड एजुकेसन ट्रस्ट अन्तर्गतका क्याम्पस र युनिभर्सिटीमा चाहिँ मेधावी र एकदमै ट्यालेन्ट विद्यार्थीहरूको लागि के कस्तो छात्रवृत्ति अवसरहरू रहेका छन् त्यो भनेको मेधावी बच्चाहरूको लागि चाहिँ त्यहाँ पढ्दै गरेका बच्चाहरूको त्यहीँ इभ्यालुएसन हुने हो पछि गएर सर अब अहिले हाम्रो यहाँ पढ्नुभएका जुन अहिले पास आउट हुनुभएको भाइ बहिनीहरू हुनुहुन्छ
पास आउट भएर जाने इन्जिनियरिङको लागि जाने नेपाली भाइ बहिनीहरूको लागि चाहिँ कलेजले अलरेडी नै 50% डिस्काउन्टमा चाहिँ हामीलाई उहाँहरूले प्याकेज बनाएर दिनुभएको छ जसले गरेर हामीले एकदमै ठुलो मात्रामा छुट पाएका छौँ कलेजबाट चाहिँ विशेष गरी यो पिम्प्री चिचवाड एजुकेसन ट्रस्टका कलेजहरूमा चाहिँ नेपाली विद्यार्थीहरूको उपस्थिति कस्तो देख्नुहुन्छ यहाँले नेपाली विद्यार्थीको उपस्थिति बाक्लो नै छ कलेजमा सर हाम्रा विद्यार्थीहरूले त्यहाँ अरू विद्यार्थीको तुलनामा एक्सिलेन्स पर्फर्मेन्सहरू गर्नुभएको छ जसले गरेर कलेजले उहाँहरूको लागि जस्तै एक्स्ट्रा स्कलरसिपहरू प्रदान गर्ने लगायतका अन्य प्रोग्रामहरू चाहिँ अझ भनौँ नेपाली स्टुडेन्टहरूले चाहिँ गएर अरू इन्टरनेसनल स्टुडेन्टको तुलनामा नेपाली बच्चाहरूको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ है नेपाली बच्चाहरू नेपाली प्रोडक्ट चाहिँ एकदमै एक्सिलेन्स छ भन्ने मेसेज चाहिँ हामीले पाइरहन्छौँ पिम्प्री चिचवाड एजुकेसन ट्रस्ट अन्तर्गतका विभिन्न कलेज र युनिभर्सिटीमा विशेष गरी के कस्ता कोर्सहरू चाहिँ लोकप्रिय छन् हाम्रो नेपालबाट जाने भनौँ या कलेजकै ओभरअल कलेजकै सब्जेक्टहरूमा त्यसमा चाहिँ टेक्निकल सब्जेक्टहरू चाहिँ धेरै फेमस हो पहिल्यैदेखि चाहिँ इन्डस्ट्रियल एरिया पनि भएको भएर टेक्निकल कुराहरूलाई हामीले जोड दिइरहेको थियौँ पहिला पहिला अब अहिले आएर चाहिँ मैले अघि मात्र पनि भने सरलाई हामीले अरू अरू इन्स्टिट्युसनहरू पनि थपेका छौँ त्यसमा आर्किटेक्ट लगायत एआईहरू र अरू म्यानेजमेन्टका कोर्सहरू पनि हामीले एड गरेका छौँ त्यसमा जस्तो विद्यार्थी र अभिभावकको सामु विभिन्न अब्रोड स्टडी अप्सन्स र अपर्च्युनिटिजहरू छन् त्यसमध्येमा पनि यदि विद्यार्थी पुणे गएर तपाईँको पिम्प्री चिटवाड एजुकेसन ट्रस्टमा पढ्दाखेरि चाहिँ के कस्तो फाइदा हुन्छ तपाईँ कसरी विद्यार्थीहरूलाई सल्लाह दिनुहुन्छ पिम्प्री चिन्चवाड एजुकेसनलाई मैले चाहिँ सल्लाह दिनुपर्दाखेरि चाहिँ मैले एज अ रिप्रेजेन्टेटिभको रूपमा सल्लाह दिँदा अभिभावकहरूलाई चाहिँ म के भन्छु भने उहाँहरू सक्नुहुन्छ भने गएर आफै भिजिट गर्नुहोला होइन कतिपय अब यहाँ धेरै युनिभर्सिटीहरू आउनुहुन्छ सबैले आफ्नो क्वालिटिजहरू प्रोभाइड गरिरहनु भएको हुन्छ हामीले हाम्रो चिजहरूलाई मार्केटमा राम्रो राम्रो गरेर दिइरह हुन्छौँ तर अभिभावकले चाहिँ पर्सनली मैले के भन्छु भने अभिभावकलाई चाहिँ सक्नुहुन्छ भने तपाईँ गएर पर्सनली अफिस भिजिट गर्नुहोस् कलेज भिजिट गर्नुहोस् आफ्नो बच्चा कस्तो इन्भाइरोमेन्टमा बस्छ त्यो हेर्नुहोस् त्यहाँका फुड हेर्नुहोस् आफैले अब्जर्भेसन गरेर मात्र अनि बच्चाहरू पठाउनु होला त्यसले गर्दा 4 वर्ष बच्चाहरू बस्दाखेरि तपाईँलाई पनि यो नलागोस् कि मैले बच्चा कहाँ पठाइरहेको छु तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ मेरो बच्चा घरकै खाना खाइरहेछ एउटा फ्यामिली इन्भाइरोमेन्टमा बसिरहेछ भन्ने कुरा तपाईँलाई पनि ढुक्क हुन्छ हजुर अन्त म्याम यहाँले विशेष गरी यो पिम्प्री चिचवाड एजुकेसन ट्रस्ट यससँग सम्बन्धित कलेजहरू र युनिभर्सिटीको बारेमा जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सुनिल सर मलाई पनि यहाँ आएर आफ्नो कलेजको बारेमा 2 शब्द बोल्ने मौका हजुरले प्रदान गर्नुभएको छ त्यसको लागि थ्याङ्क यू र जुपिटर मिडिया टिमलाई नै म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच